सचेत नेपाली जिंदाबाद जिंदाबाद सचेत नेपाली जिंदाबाद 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 यसले भटकर फाँसी दे फाँसी दे फाँसी दे कोठी मोटा भुनाई दे झुटाई दे कोठी मोटा भुनाई दे जाजरकोट जिल्ला कार्य समिति सचेत नेपाली पार्टी जाजरकोट जिल्ला कार्य समिति भावना खत्री को नेतृत्वमा जिल्ला कार्य समिति गठन गरियो। उहाँलाई फूलमाला र अबिर लगाएर स्वागत गरिदिनका निमित्त आज यस जाजरकोट जिल्ला समिति कार्य समिति गठन गर्न हामी यहाँ जाजरकोटका सम्पूर्ण मित्रहरू उपस्थित हुनुभएको छ। यस उपस्थित भेलालाई कार्यक्रमलाई औपचारिक दिनका निमित्त यस कार्यक्रमका सभापतिको आसन ग्रहण गरिदिनु हुन म भावना खत्रीज्यूलाई अनुरोध गर्दछु। यसैगरी केन्द्रीय अध्यक्ष सचेत नेपाली पार्टीका पुण्य प्रसाद पोसाईज्यूलाई आफ्नो प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध। यसैगरी सचेत नेपाली पार्टीका केन्द्रीय सहसंयोजक जन्जी तामाङलाई अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्दछु। यसैगरी सचेत नेपाली पार्टी बाँकेका विद्यार्थी संघ संयोजक प्रकाश कठायतलाई अब हामी कार्यक्रमको औपचारिकता दिन गइरहेका छौं र हामी कार्यक्रमलाई आज औपचारिक घोषणा गर्दै छौं भनेर अनि त्यसपछि घोषणा गर्छौं। अब हामी सचेत नेपाली पार्टीको कार्यक्रम औपचारिक रूपमा सुरु गर्न गइरहेका छौं। यसै कार्यक्रम मार्फत सचेत नेपाली पार्टी बाँकेका विद्यार्थी संघका संयोजक प्रकाश कठायतलाई जिल्ला कार्य समिति प्रकाश कठायतको संयोजक कत्वमा जिल्ला कार्य समिति गठन गरियो। प्रकाश कठायतलाई सचेत नेपाली पार्टीका केन्द्रीय अध्यक्ष पुण्य प्रसाद पोसाईले फूलमाला र अबिर लगाएर उहाँलाई स्वागत गरिदिनका निमित्त हार्दिक अनुरोध गर्दछु। यहाँको जिम्मेवारी ठुलो आएको छ। यहाँले युवाहरूको नेतृत्व गरेर विचलित नभइकन यसै क्रममा सचेत नेपाली पार्टी विद्यार्थी संघको केन्द्रीय सदस्यमा टेक बहादुर गुडालाई फूलमाला र सिन्दूर लगाएर स्वागत गरिदिनका निमित्त केन्द्रीय अध्यक्ष पुण्य प्रसाद पोसाईलाई यो तपाईको हार्दिक अनुरोध गर्दछु। सचेत नेपाली विद्यार्थी संघको केन्द्रीय सदस्य मलाई फूलमाला र अबिर लगाएर स्वागत गरिदैछ। यसै स्वागत गर्ने क्रममा इन्डियाको पञ्जाब प्रान्तको संयोजक जीवन कुमारलाई फूलमाला र अबिर लगाएर मनोनयन गर्न हुन केन्द्रीय अध्यक्ष पुण्य प्रसाद पोसाईलाई हार्दिक अनुरोध गर्दछु। अब पञ्जाब प्रान्तभरि हाम्रो सचेत नेपाली पार्टीको अब सबैतिर सदस्यहरू बनाउनु पर्यो। हाम्रो विचारधाराहरू तपाईँले बुझाइदिनुहोस्। सबै जति पनि त्यहाँ जानुभएको छ त्यहाँ काम गरिराख्नु भएको छ उहाँहरूलाई हाम्रो यो के विचारधारा सर्वपहिचानवाद नागरिक समाजवाद र समतावादको जुन हामीले विश्व दृष्टिकोण लिएर आएका छौँ यसलाई सबै बुझाइदिनुहोस्। यसै क्रममा जाजरकोट सचेत नेपाली विद्यार्थी संघ प्रकाश विशीलाई मनोनयन लिदिनका निमित्त केन्द्रीय अध्यक्ष पुण्य प्रसाद पोसाईलाई हार्दिक अनुरोध गर्दछु। बधाई छ यहाँलाई। अब यहाँको कुनै हातमा ठुलो जिम्मेवारी आएको छ आफ्नो जिल्लामा। अब विद्यार्थीहरू र युवाहरूको पहुँच शान्तिको। यसै क्रममा सचेत नेपाली पार्टी जाजरकोट जिल्ला कार्य समिति कि संयोजक भावना खत्रीलाई मनोनयन दिदिनका निमित्त केन्द्रीय अध्यक्ष पुण्य प्रसाद पोसाईलाई हार्दिक अनुरोध गर्दछु। यहाँलाई धेरै धेरै बधाई छ। हामीले जाजरकोट जस्तो एउटा जिल्लामा हामीले एउटा महिला नेतृत्व पाएका छौँ। यहाँलाई एकदमै धन्यवाद छ र यहाँले आफ्नो जिम्मेवारी वहन गर्नुहुन्छ राम्ररी भन्ने मलाई विश्वास छ। यसै क्रममा जाजरकोटको जिल्ला कार्य समितिको म नाम उच्चारण गर्न गइरहेको छु। सदस्य प्रवीण खर्ती, सहदेव खर्ती, टेकेन्द्र बुढा, राम खत्री, कमल खत्री, निर्मला खत्री, यहाँ नभएको जति बाहिर हुनुभएको जति फेरि औपचारिकता हुन्छ, यहाँ भएको जति चाहिँ अगाडि आउनु होला। यहाँ भएको नाम भएको जति जाजरकोट सचेत नेपाली विद्यार्थी सङ्घका सदस्यहरू रमेश खड्कालाई मनोनित लिई सिन्दूर लगाएर जाजरकोट जिल्ला कार्य समिति ललित बुढा उहाँलाई सिन्दूर लगाएर पुण्य प्रसाद पोसाईलाई हार्दिक अनुरोध गर्दछु। बधाई छ यहाँलाई। जाजरकोट विद्यार्थी संघ शंकर ओली लगाएर स्वागत गरिदिनका निमित्त हार्दिक अनुरोध गर्दछु। बधाई छ यहाँलाई। सुरेन्द्र राणा, जाजरकोट जिल्ला कार्य समिति सदस्य, सिन्दूर लगाएर स्वागत गरिदिनका निमित्त हार्दिक अनुरोध गर्दछु। सम्राट महतरा, जिल्ला कार्य समिति सदस्य, सिन्दूर लगाएर स्वागत गरिदिनका निमित्त हार्दिक अनुरोध गर्दछु। ललित बुढा, सिन्दूर लगाएर स्वागत गरिदिनका निमित्त हार्दिक अनुरोध गर्दछु। भक्त बहादुर बुढा, जाजरकोट जिल्ला कार्य समिति, भीम बहादुर बुढा, जाजरकोट जिल्ला कार्य समिति, भीम बहादुर बुढा, चक्र बहादुर बोहरा, शान्त ओली, शिखर खड्का उहाँलाई स्वागत गरिदिनका निमित्त हार्दिक अनुरोध गर्दछु। सचेत नेपाली पार्टी बाँके जिल्ला कार्य समिति सदस्य सुरेन्द्र राणालाई सिन्दूर लगाएर स्वागत गरिदिनका निमित्त हार्दिक अनुरोध गर्दछु। वसन्त खत्री, मलाई प्रकाश सावत, मनिष श्रेष्ठ, अजय ओली, निरज बिसी, नितेश चौधरी, निश्चल रमेश दाहाल, निश्चल चपाङ, खडक सिंह। अब सचेत नेपाली पार्टीको बाँके जिल्ला जाजरकोट जिल्ला सचेत नेपाली पार्टीका जाजरकोटका प्रवक्ता आकाश कार्कीलाई मनोनित लिनका निमित्त केन्द्रीय अध्यक्ष पुण्य प्रसाद पोसाईलाई हार्दिक अनुरोध गर्दछु। चक्र बोहरा, जिल्ला कार्य समिति सदस्यलाई मनोनयन दिनका निमित्त मलाई सिन्दूर लगाएर अबिर लगाएर धन्यवाद। अब सचेत नेपाली पार्टी बाँके जिल्लाका नवनिर्माण सेनाका संयोजक विशाल मगरलाई अबिर लगाएर स्वागत गरिदिनका निमित्त हार्दिक अनुरोध गर्दछु। बधाई छ। अब हामीले नवनिर्माण राष्ट्रको निर्माण गर्ने देश बनाउनु हुनेछ जमर्को गरिरहेका छौँ। तपाईले यो जिल्लामा अब बढी भन्दा बढी साथीहरुलाई जोडेर अगाडि बढाउनु हुन हार्दिक अनुरोध गर्छु। सचेत नेपाली पार्टी अनि बाँके जिल्लाका जिल्ला कार्य समिति कोषाध्यक्ष बिरकम बिकलाई सिन्दूर मञ्चमा बस्नको निमित्त हार्दिक अनुरोध गर्दछु। आदरणीय सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, सचेत नेपाली पार्टीको जिल्ला कार्य समिति गठन प्रक्रिया लगभग अन्तिम भइराखेको छ। देशमा भएका विकृति र विसङ्गतिको निमित्त, अन्याय र अत्याचारको निमित्त अहिलेका हाम्रा जल्दाबल्दा युवाहरू अब जिल्ला कार्य समिति गठन प्रक्रिया सिद्धिसके भन्दा पछाडि केन्द्रीय अध्यक्ष पुण्य प्रसाद पोसाईज्यू उहाँले आफ्ना महत्त्वपूर्ण भनाइहरू राखेर गइसक्नु भएको छ। पृथ्वीनारायण शाहले भूगोल जोडेका हुन्, सचेत नेपाली पार्टीले देश जोड्छ भन्दै उहाँले आफ्ना महत्त्वपूर्ण भनाइहरू राखेर गइसक्नु भएको छ। यसै क्रममा जाजरकोट जिल्लाको सहसंयोजक मा मनोनित गर्दिनका निमित्त राजेश अधिकारीलाई हाम्रो जनयुक्त तामाङले सिन्दुर लगाएर उहाँलाई राजपुर जिल्लाको सहसंयोजकका मनोनित गरिनुको निमित्त जनजीत तामाङ ज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै क्रममा नवीन खड्कालाई जाजरकोट जिल्लाको जिल्ला सदस्यमा मनोनित गरिनुका निमित्त जनजीत तामाङ ज्यूलाई हार्दिक अनुरोध गर्दछु।